नमस्कार। हामीलाई एनआरएन क्यानाडा र एनसिसिएस मार्फत हामीलाई साथ दिइरहनुहुने सम्पूर्ण योग प्रेमी दर्शकहरूमा शुभ बिहानीको फेरि नमस्कार गर्न चाहन्छु। पहिलाको हप्ता हामीले 2 दिन क्लास सञ्चालन गरेका थियौँ। सोही अनुरूप अब आज हामी तेस्रो क्लास हो यो। सबैजनालाई स्वागत छ। अब हामी डाइरेक्ट क्लासतर्फै लैजाउँ। नमस्कार। सबैजना ढाड कम्मर सिधा गरेर खुट्टालाई क्रस लेग राखेर पनि बस्न सक्नुहुनेछ अथवा अर्ध पद्मासन लगाएर बस्न सक्नुहुनेछ। हामी क्लासको सबैभन्दा सुरुमा हामी ओम च्यान्टिङबाट क्लास स्टार्ट गर्नेछौँ। सबैजनाको पोजिसन ढाड कम्मर सिधा, खुट्टालाई यो फोल्ड गरेर फोल्ड पोजिसनमा राखिदिनु होला। त्यसपछि हात ज्ञान मुद्रामा। सबैभन्दा सुरुमा हामीले बसाइको स्थिति मिलाउनु पर्ने हुन्छ। जब हाम्रो स्पाइन स्ट्रेट हुन्छ तब हामीलाई जे एक्टिभिटिज गर्नलाई पनि सजिलो हुने हुन्छ। र हामी अब सुरुमा ओम च्यान्टिङबाट स्टार्ट गर्छौँ। ओम च्यान्टिङ हामीले गर्दा लामो अ उ म गरेर तीन स्टेपमा डिभाइड गर्दै गर्ने गर्छौँ। जब हामी ओमको पहिला अ उच्चारण गर्छौँ तब हाम्रो लोवर पार्टमा भाइब्रेसन फिल हुन्छ। उ जब हामी उच्चारण गर्छौँ तब हाम्रो मिडल पार्टमा भाइब्रेसन फिल हुन्छ। र जब म च्यान्टिङ गर्छौँ हाम्रो यो टाउकोको पार्ट हेड पार्टमा भाइब्रेसन फिल गरेर गर्ने। सुरुमा दुवै हातलाई नमस्कार स्थिति, छातीको अग्रभागमा दुवै हात। त्यसपछि लामो गहिरो श्वास लिने, आँखा बन्द रहोस्, ढाड कम्मर सिधा। लामो गहिरो श्वास लिँदै ओमको च्यान्टिङ हामी 3 पटक गर्नेछौँ। लामो गहिरो श्वास अब उच्चारण गर्नुसँगै दोस्रो पटक लामो गहिरो श्वास अब अन्तिम पटक लामो गहिरो श्वास बिस्तारै आँखा बन्दै रहोस्, दुवै हत्केलाले एक आपसमा रब गर्ने। त्यसपछि त्यो हत्केला लगेर फेसमा राख्ने। त्यसैमा आँखा बन्द गर्दै खोल्दै 3 पटक। यसले आँखाको साइड एक्सर्साइज पनि हुन्छ। र बिस्तारै हत्केला खोलेर आँखा खोलिदिनु। अब हामी आज पहिला क्लासमा स्टार्टिङ प्राणायामबाट गर्नेछौँ। सुरुको प्राणायाम भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम चाहिँ प्राणायामको सुरुमा र मैले क्लासको सुरुमा किन राखेको भने जस्तो हामी सुतेर उठ्दाखेरि त अब बडी कम्प्लिटली एक्टिभ भइसकेको हुँदैन। त्यसैले भस्त्रिका प्राणायाम गर्दाखेरि बडीमा हिटअप लिएर आउने हुँदाखेरि हामीलाई फर्दर एक्टिभिटिज गर्नलाई सजिलो हुने हुन्छ। जसरी एउटा रबर नतन्किएको अवस्थामा जस्तो तातो नभएको अवस्थामा त्यति फोल्ड हुनलाई गाह्रो हुन्छ भने जब हामी रबर तन्काउँछौँ मतलब तातो तताउँछौँ नि रबर तताइसकेपछि त त्यो पुरै फ्लेक्सिबल भएर जता पनि लैजान सक्ने हुन्छ नि। हो सेम प्रोसेस हुन्छ भस्त्रिका प्राणायाममा। जब हामीले भस्त्रिका प्राणायाम गरेर हामीले लामो गहिरो श्वास एकदम फास्ट चलाउने गर्छौँ तब हाम्रो बडीमा पुरै बडी एक्टिभेट भएर जान्छ। यो प्राणायाम गर्दाखेरि हामीलाई यो साइनससँग रिलेटेड प्रब्लमहरू सबै क्लिन हुन्छ भने तर तपाईँहरूलाई रुगाखोकी लागेको बेलामा यो गर्न मिल्दैन अनि फास्टिङ भएको बेलामा यो गर्न मिल्दैन। यो भस्त्रिका प्राणायाम चाहिँ अहिले कोभिड-19 को जुन अब यो महामारीको बेला छ यसलाई चाहिँ एकदमै हजुरहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने एकदमै फाइदा मिल्छ। यो प्राणायाम गर्ने अवस्था खुट्टाको अवस्था यही पोजिसन। त्यसपछि तपाईँहरू पहिला सुरुमा हातलाई मुठी बनाइदिनु होला। यो थम्पलाई भित्रपट्टि हातलाई मुठी बनाएर त्यो मुठी भएको पार्ट छातीको दायाँ बायाँ राख्ने।
त्यसपछि जब म इन भन्दै जान्छु लामो गहिरो श्वास लिएर हातलाई माथि इनमा, जब इन भन्नुन्जेल त्यो लङ रिदममा जानुपर्ने हुन्छ है। जब जस्तै इन माथि लगाएर हात खोलिदिने। अब म जब आउट भनेको हजुरहरूले सुन्नुहुन्छ त्यो भन्नुन्जेल मुठी बनाएर श्वास छोड्दै हात तल इनमा पहिला सुरुमा श्वास माथि हात खोलिदिने। जब म आउट भन्छु त्यसलाई हात बन्द गरेर श्वास छोड्दै हातलाई तल, हात पुरै तल होइन, छातीको दायाँ बायाँ। स्टार्टिङ यहाँबाट हुन्छ, माथि जान्छ, त्यसपछि एन्डिङ हुन्छ। यसलाई हामी 3 राउन्ड गर्छौँ। मेरो इन्स्ट्रक्सन फलो गर्नु होला। बिचमा हामी रिल्याक्सेसन गर्दै 1 2 3 राउन्ड गर्नेछौँ। ल आँखा बन्द गरेर गर्दा पनि हुन्छ। अब सुरुमा हजुरहरूलाई थाहा छैन भने मलाई भिडियोमा हेर्न सक्नुहुनेछ। मुठी बनाउने, छातीको दायाँ बायाँ हात, त्यसपछि इनमा श्वास लिने, इन श्वास छोड्दै हात तल, श्वास लिँदै इन, माथि जाँदा दुवै हात स्ट्रेट, एल्बो स्ट्रेट, आउट, श्वास छोड्दै छातीको दायाँ बायाँ हात, श्वास लिँदै इन, आउट, इन, आउट, इन, आउट, इन, आउट, इन, आउट, इन, आउट। अब यसलाई अलिकति स्पिडमा गर्छौँ हामी। इन, आउट, इन, आउट, श्वास लिँदै इन, श्वास छोडेर आउट, इन, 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 आउट। अब यसमा अलिकति अझै तीव्र गतिमा इन, श्वास लिएर माथि, आउट, श्वास छोडेर तल, इन, आउट, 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 इन, आउट। दुवै हात बेलालाई ज्ञान मुद्रामा घुँडामाथि राखिदिने। अब लामो गहिरो श्वास, म इन भन्नुन्जेल श्वास लिइराख्ने, इन, श्वास छोड्ने, लामो गहिरो श्वास, श्वास लिने, इन, अन्तिम पटक श्वास लिने, इन, हामीले श्वासलाई चलाउँदा जब श्वास ब्यालेन्समा हुँदैन हामीले फर्दर एक्टिभिटिज गर्नलाई गाह्रो हुन्छ। त्यसपछि त्यही भएर हामीले पहिला स्पिडमा श्वासलाई चलायौँ, त्यसपछि ब्यालेन्स बिग्रियो। त्यसपछि हामीले जब लामो गहिरो श्वास लिँदै लामो गहिरो श्वास छोड्दै गर्छौँ भने फेरि त्यो एउटा फेजमा आउँछ र हामीलाई फर्दर अर्को प्राणायाम गर्नलाई सजिलो हुन्छ। अब हामी अर्को प्राणायाम गर्नेछौँ कपालभाती। यो प्राणायामले पनि अब यसमा चाहिँ के हुन्छ भने यो कपालभाती प्राणायाममा हामीले श्वास लिने, हामीले केयर नगर्ने, कन्सन्ट्रेसन नगर्ने, हामीले सिर्फ ध्यान श्वास फ्याल्ने, एक्टिभ एक्जेलेसन, प्यासिभ इनहेलेसन हुन्छ यसमा। श्वास फ्यालिन्छ, श्वास लिने काम अटोमेटिक हुन्छ। जब हामीले श्वास फ्याल्दाखेरि हाम्रो कन्सन्ट्रेसन नेभल एरियामा, हाम्रो नाइटोको पार्टमा श्वास कन्सन्ट्रेट गर्ने, श्वास बाहिर, पेट भित्र तान्ने। एक सेकेन्डमा एक स्ट्रोक है। यो प्राणायामले चाहिँ हामीलाई धेरैभन्दा धेरै रोगमा एकदमै फाइदा गर्ने हुन्छ। जस्तो अब हामीलाई मोटापाको समस्या छ त्यो कन्ट्रोल गर्छ, कन्स्टिपेसनको, डाइजेस्टिभ प्रब्लमहरू हुन्छन् सबै क्लियर गर्छ यसले। तर यसलाई चाहिँ हामीले खाना खाएको 3 घन्टा 3 देखि 4 घन्टा अब गर्न मिल्दैन। मर्निङ टाइम चाहिँ एकदमै बेटर हुन्छ यो गर्नको लागि। जस्तो अब हजुरहरूको फेरि जसको हर्निया छ, पेटको समस्या, जस्तो अब अपरेसन गरेको 3 महिनासम्म यसलाई गर्न मिल्दैन भने मेन्सुरेसन भएको 3 to 5 डेज गर्न मिल्दैन र प्रेग्नेन्सीमा गर्न मिल्दैन। अब यो आसन गर्ने पोजिसन, खुट्टाको अवस्था त्यही, हातलाई ज्ञान मुद्रामा राखिदिनु होला, स्पाइन स्ट्रेट, ढाड कमर सिधा राख्ने। अब श्वास छोड्ने, पेटलाई भित्र तान्ने, 1 सेकेन्डमा 1 स्ट्रोक, धेरै फास्ट नगर्ने है। कसैलाई स्टार्टिङमा पेट दुखेको जस्तो एकदम डिजिनेस फिल हुनसक्छ, त्यस्तो भयो भने
2 सेकेन्डमा एक स्ट्रोक। तर नर्मली चाहिँ हामीले सामान्य 1 सेकेन्डमा एक स्ट्रोक गर्छौँ। ल सुरु गरौँ। हामीले यसलाई 3 राउन्ड गर्नेछौँ है। श्वास छोड्ने पेटभित्र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अब बिस्तारै लामो गएर श्वास इन आउट इन, श्वास छोड्ने आउट। अन्तिम पटक श्वास लिने इन, श्वास छोड्ने आउट। अब इसको सेकेन्ड राउन्ड 1 सेकेन्डमा एक स्ट्रोक। श्वास छोड्ने पेटलाई भित्र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। बिस्तारै लामो गएर श्वास इन, श्वास छोड्ने आउट। फेरि श्वास लिने इन, श्वास छोड्ने आउट। अन्तिम पटक श्वास लिने, लामो गएर श्वास इन, श्वास छोड्ने आउट। अब हामी तेस्रो अन्तिम राउन्ड कपालभातीको 1 सेकेन्डमा एक स्ट्रोक। श्वास छोड्ने पेटलाई भित्र तान्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। रिल्याक्स, लामो गएर श्वास इन आउट, श्वास छोड्ने, श्वास लिने, लामो गएर श्वास इन आउट। अन्तिम राउन्ड श्वास लिने इन आउट। रिल्याक्स। यति गरेपछि हामीले श्वासलाई, हाम्रो श्वासमा उतार चढाव भयो भने पनि हामीले यसलाई नर्मल बनाइसकेका छौँ। अब हामी अर्को प्राणायामतिर जाँदैछौँ। त्यो हो बाह्य प्राणायाम। बाह्य प्राणायामले जस्तो कपालभातीमा जे फाइदा छ त्यही नै गर्ने हो, र जसले गर्न मिल्दैन, लिमिटेसन कपालभातीमा छ, उहाँहरूले गर्न मिल्दैन। पेटसँग रिलेटेड सबै समस्याहरूलाई यसले क्लिन गर्छ, तर यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। यो प्राणायाम गर्ने पोजिसन बसाइको स्थिति सेम। यसलाई हामी के गर्छौँ, पहिला सुरुमा लामो गएर श्वास लिन्छौँ। श्वास लिने, त्यसपछि पुरा लिएको श्वासलाई पुरा बाहिर फालेर पेटलाई भित्र तानेर होल्ड गर्छौँ। एकचोटि मलाई हेर्नु होला। श्वासले जस्तो अब श्वास लिएर होल्ड गरेको टाइममा मैले बोल्न मिल्दैन, तर मेरो हातको पोजिसन हेर्न सक्नुहुन्छ। मैले श्वास लिएँ, श्वासलाई पुरै बाहिर ताने, बाहिर फाले, त्यसपछि पेटलाई भित्र तान्ने हुन्छ है। हेर्नु है मलाई, श्वास लिने, बिस्तारै रिल्याक्स। यो पोजिसनमा दुवै हातको अवस्था स्ट्रेट हुनुपर्छ। पेटलाई भित्र तान्ने, हातको पोजिसन स्ट्रेट। अब स्टार्ट गरौँ। श्वास लिने, लामो गएर श्वास लिने, लिएको श्वास पुरा बाहिर आउट, पेटलाई भित्र तान्ने, एकैछिन होल्ड गर्ने। 5 4 3 2 1। बिस्तारै टाउको सिधा, बडी नर्मल। सेकेन्ड राउन्ड, लामो गएर श्वास लिने, श्वास छोड्ने, श्वासलाई भित्र तान्ने, होल्ड फर 5 4 3 2 1। बिस्तारै टाउको रिल्याक्स, त्यसपछि बडी नर्मल। अब यसको थर्ड राउन्ड, लामो गएर श्वास लिने, लिएको श्वास पुरा बाहिर आउट, एकैछिन होल्ड गर्ने, श्वास होल्ड गर्ने एकैछिन,
5 4 3 2 1 अब बिस्तारै टाउको सिधा बडी नर्मल यति गरेपछि अब हामी अर्को प्राणायामतर्फ जाँदैछौँ आज हजुरहरूलाई नयाँ प्राणायाम सिकाउनेछु जसले चाहिँ अब अफिसहरूमा काम गरिराख्दाखेरि अब कहिलेकाहीँ एकदमै काम गर्नु अल्छी लाग्ने हुन्छ भोक लागिरहेको हुन्छ तर इन्स्ट्यान्ट एनर्जी गेन गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ यो प्राणायाम गर्नुभयो भने तपाईँहरूलाई तुरुन्तै त्यो पोजिटिभ इफेक्ट देखिन्छ यो प्राणायाम शीतकारी प्राणायाम भन्छ यसलाई यो प्राणायाम गर्ने पोजिसन खुट्टा हातको जस्तो कुर्सीमा बसेको छ अथवा बेडमा सुतेर जसरी पनि गर्न सकिन्छ तर यसलाई चाहिँ अब अलिकति ब्यालेन्स मिलाउनु पर्ने हुन्छ अहिले हामी बसेको अवस्थामा गर्नेछौँ बसेको अवस्था खुट्टा फोर ढाड कमर सिधा अब यहाँ हाम्रो मुखको पार्टमा जिब्रोलाई माथिपट्टि लैजाने जिब्रोलाई अनि त्यसपछि यो मुखको साइडबाट हामी श्वास लिन्छौँ एकचोटि मलाई हेर्नु होला श्वास लिने चिन लक लगाउने श्वासलाई होल्ड गर्ने त्यसपछि फेरि बिस्तारै रिलिज गर्ने बेलामा चिन लक खोल्ने श्वास बाहिर यो भयो सामान्य प्रोसेस दुईचोटि हामी यसको फर्स्ट सामान्य गराउँछु त्यसपछि दुईचोटि अझै इफेक्टिभ गराउनेछु है सुरुमा सामान्य पहिला दुवै मुखको दुवैपल्ट सास लिने जिब्रोलाई माथिपट्टि टच गराउने है चिन लक your chin hold for 5 4 3 2 1 चिन लक रिलिज गर्ने रिल्याक्स ब्रिदिङ नर्मल जति सक्दो सास हुन्छ नि श्वास लिने प्रयास गर्ने मुखको साइडबाट सेकेन्ड राउन्ड lock your chin hold the breath for 5 4 3 2 1 चिन लक रिलिज गर्ने श्वासलाई रिल्याक्स अब यो भन्दा अझै इफेक्टिभ लिने प्रोसेस सेम है मुखको साइडबाट सास लिने हजुरहरूलाई अहिले फिल भयो होला कि जसले धेरै सास लिनुभयो उहाँहरूको यहाँनिर एकदमै कुल फिल भइरहेको हुन्छ यसको गर्ने सेकेन्ड प्रोसेस लक your chin होल्ड फर 5 4 3 2 1 अब चिन लकलाई रिलिज गरेपछि राइट नोस्ट्रिल बन्द गरेर लेफ्टबाट साउन्ड सहित पुरा श्वास बाहिर लेफ्टबाट रिल्याक्स यो हुँदा हामीले श्वास लियौँ त्यो जब श्वास बाहिर जान्छ टक्सिन सहित श्वास बाहिर जान्छ तर यसलाई साउन्ड सहित श्वास बाहिर निकाल्ने वान मोर राउन्ड श्वासलाई मुखको साइडबाट लिने अब एकैछिन होल्ड गरौँ 10 सेकेन्ड 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै चिन लक रिलिज गर्ने राइट नोस्ट्रिल बन्द लेफ्टबाट पुरा श्वास साउन्ड सहित बाहिर अब हामी अर्को प्राणायामतर्फ जाँदैछौँ नाडी शोधन प्राणायाम यसले चाहिँ हाम्रो बडीमा भएको 72,000 नाडीहरूलाई क्लिन गर्ने काम गर्छ हामीले नर्मल सास त लिइरहेको हुन्छौँ तर हाम्रो त्यो मिलिरहेको हुँदैन अब कहिले फास्ट लिइरहेको हुन्छौँ तर एउटा प्रपर ब्रिदिङ सिस्टम हुनुपर्छ हाम्रो शरीर एक्टिभ हुनको लागि जसलाई चाहिँ हाम्रो नाडी शोधन प्राणायामले एकदमै फाइदा गर्छ यो प्राणायामलाई हामीले बसेर सुतेर जुन टाइममा नि गर्न सकिन्छ यसमा चाहिँ कुनै खाना पछाडि अथवा खाना अगाडि कुनै रेस्ट्रिक्सन छैन त हजुरहरूको टाइम अनुसार यसलाई गर्न सक्नुहुनेछ यो प्राणायाम गर्नको विधि खुट्टाको पोजिसन सेम त्यसपछि हामी स्टार्टिङमा राइट थम्पले नोस्ट्रिल बन्द गर्छौँ लेफ्टबाट पुरा श्वास लिन्छौँ त्यसपछि लेफ्ट नोस्ट्रिललाई हामीले रिङ फिङ्गरले बन्द गर्ने र लिएको श्वास लेफ्ट नोस्ट्रिलबाट लिएको श्वासलाई हामीले राइट नोस्ट्रिलबाट पुरा बाहिर फेर्छौँ त्यसपछि फेरि राइटबाट लिन्छौँ राइट नोस्ट्रिल बन्द थम्पले त्यसपछि लेफ्टबाट पुरा श्वास बाहिर यो गर्दाखेरि हातको पोजिसन तल नगरिदिनु होला त्यसले जब किनभने हामीले लिँदा त अक्सिजन लिइरहेको हुन्छौँ फालो जब कार्बन डाइअक्साइड आउँछ त्यो सँगसँगै हाम्रो बडीमा भएको टक्सिन आउने हुँदा त्यो टक्सिन हाम्रो स्किनमा पर्यो भने स्किनको प्रब्लम हुने हुँदाखेरि हामीले जो हातको पोजिसनलाई मिलाउँछौँ हातलाई माथि गरिदिनु होला है ल सुरु गरौँ ढाड कमर सिधा रहोस् आँखा बन्द गरेर फिलका साथ गर्ने बिचमा इन्स्ट्रक्सन अथवा केही इन्फर्मेसन दिँदै गर्छु हजुरहरूले चाहिँ यो
नाडी शोधनलाई कन्टिन्यू गर्नु होला। लेफ्टबाट पुरा श्वास बाहिर, अब राइटबाट पुरा श्वास छोडिदिनु। फेरि राइटबाट लिने, जति लामो गहिरो हजुरहरू गर्दै गर्नुहोस्, म भन्छु जति लामो गहिरो श्वास लिनुभयो हजुरहरूले लङ्स क्यापासिटी उति नै बढ्ने हुन्छ। कोरोना यो अवस्थामा त हामीले नाडी शोधन प्राणायामलाई एकदमै बढाउनु पर्ने हुन्छ। एकदमै यो प्राणायाम हामीले 2 मिनेटसम्म गर्नेछौँ। यदि हजुरहरूलाई रुगाखोकीले ग्रस्त बनाएको छ भने चाहिँ नगरिदिनु होला। नत्र भने फेरि यही प्राणायामले जति धेर हामी गर्छौँ त्यति नै रुगाखोकी कम लाग्छ। यो फिल गर्ने कि जब म श्वास लिँदैछु, म प्योर अक्सिजन म फुल बडीमा सप्लाई गर्दैछु भने जब म सासलाई बाहिर फाल्दैछु, मेरो शरीरबाट कार्बन डाइअक्साइड सँगसँगै मेरो शरीरमा भएको टक्सिनहरू बाहिर निस्किँदैछ। यो फिलका साथ गर्नुभयो भने चाहिँ बेटर हुन्छ। श्वास लिँदा अथवा श्वास फाल्दा होस्, स्पाइनलाई स्ट्रेट राख्नु होला, ढाड कमर सिधा है। श्वास लिँदा लामो गहिरो श्वास, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास फाल्ने, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास लिने। अब अन्तिम पटक श्वास लिँदैछौँ हामी, लामो गहिरो श्वास फाल्ने। दुवै हत्केलालाई ज्ञान मुद्रामा घुँडामाथि राख्ने, त्यसपछि दुवै नासिकाबाट अब लामो गहिरो श्वास दुवै नाकबाट लिन्छौँ हामी। इन, श्वास बिस्तारै फाल्ने, लामो गहिरो श्वास, फेरि इन, श्वास छोड्ने, अब बिस्तारै आँखा खोलिदिनु होला। अब हामीले एउटा बडीको सेन्टराइज गर्ने, एउटा सेन्टरमा हुने हामीले ब्रिदिङ टेक्निक अपनायौँ भने अब अलिकति हामीले बडीको ब्याक साइडमा पनि इफेक्ट हुने गरी दुवै हातलाई पछाडिबाट हामीले सर्कल गर्छौँ। यसमा एक्टिभ एक्जिलेसन, अघि कपालभातीमा एक्टिभ एक्जिलेसन हामीले पेटको अगाडिबाट गऱ्यौँ भने हामीले अहिले चाहिँ एक्टिभ एक्जिलेसन, प्यासिभ इनहेलेसन, इनहेलेसन आफै हुन्छ तर एक्टिभ एक्जिलेसन गर्दाखेरि दुवै हातको मुभमेन्ट पछाडिबाट। यसमा पनि श्वासको साउन्ड एकदमै आउनुपर्छ है। हामी यसलाई 21 टाइम्स गर्छौँ। स्पाइन स्ट्रेट, यसलाई गरौँ अब। श्वासको साउन्ड सहित रिल्याक्स, दुवै हात घुँडामाथि, लामो गहिरो श्वास, इन, आउट, इन, आउट। बिस्तारै हामी भ्रामरी प्राणायाम गर्छौँ। यो प्राणायाममा चाहिँ हामीले त्यो भमराको साउन्ड आएको हुन्छ नि, त्यस्तो टाइपको फिल गर्छौँ। त्यो हामीले कन्सन्ट्रेसन हाम्रो हेडको पार्टमा गर्ने। यो प्राणायामले चाहिँ हामीलाई स्ट्रेस अनि डिप्रेसनहरू भएको बेलामा, माइग्रेन भएको बेलामा एकदमै माइग्रेन हुन दिँदैन, यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर हामीले यसलाई कम्तीमा 5 to 10 मिनट्सदेखि अलिकति आफ्नो कतिको फ्री टाइम छ त्यो अनुसार बढाएर हामीले कन्टिन्यू यसलाई गऱ्यो भने हामीले प्रपर स्लिपमा एकदमै फाइदा गर्छ। राम्रोसँग सुत्नलाई हामीलाई फाइदा गर्छ यो प्राणायामले। यो प्राणायाम गर्ने तरिका, खुट्टाको पोजिसन सेम। त्यसपछि अब हामीले थम्पले कानलाई बन्द गर्नु। कानको पर्दा एकचोटि मलाई हेर्नु होला। कानको पर्दालाई थम्पले बन्द गर्ने। त्यसपछि 3टा औँला, पछाडिको 3टा औँला परेलामाथि, सरी, कान बन्द, त्यसपछि अगाडिको 3टा औँला चाहिँ आँखामाथि, त्यसपछि एउटा औँला नाकको छेउमा ल्याएर राख्ने। त्यसपछि हामी लामो गहिरो श्वास लिन्छौँ। श्वास लिएर हामी
को साउन्ड आउँछ तर हामीले त्यो कन्सन्ट्रेसन चाहिँ हामीले माइन्डमा क्लकवाइज घुमाउने एकदमै भाइब्रेसन फिल गराउने गरी एकदमै फिलका अनुसार गर्नुपर्छ। यसलाई हामी 3 राउन्ड गर्नेछौँ। स्टार्ट गरौँ। थम्ब प्ले, कान बन्द, अगाडिको 3टा औँला फेसमाथि, त्यसपछि एउटा औँलालाई नाकको छेउमा राख्ने, नाक बन्द नगरिदिनु होला। लामो गहिरो श्वास लिने। अब सेकेन्ड राउन्ड। अब अन्तिम राउन्ड। श्वास लिने। साह्रै हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखिदिनु होला। आँखा बन्दै होस्। दिमागमा कुनै पनि थट नलिराइदिने। जे आउँछ त्यो आउँछ जान्छ। हामीले त्यसमा कन्सन्ट्रेट नगर्ने, एकदम साइलेन्सलाई फिल गर्ने एकदमै। अब हामी एकछिन म्युजिक सँगसँगै हामी एकैछिन मेडिटेसनमा बस्नेछौँ। ब्याकग्राउन्डमा म्युजिक बज्नेछ, त्यही सँगसँगै आफूलाई एकदम रिल्याक्स फिल गराउनु होला। ढाड कम्मर सिधा रहोस्, आँखा बन्दै होस्। हजुर, म्युजिक ब्याकग्राउन्डमा म्युजिक बजाइदिनु होला। साह्रै दुवै हत्केलालाई एक आपसमा रब गर्ने।
अब हामी मेडिटेसनबाट बाहिर निस्किँदैछौँ। दुवै हत्केलालाई एकैछिन बिस्तारै रब गर्ने। त्यो हत्केलामा आएको तातो तातोपन आफ्नो फेसमा लगेर राख्ने र त्यहीँनिर आँखालाई 1-2 पटक खोल्दै बन्द गर्दै गर्ने। बिस्तारै हत्केला निकाल्ने। अब हामी धेरै बेरसम्म बसेको पोजिसनमा छौँ। कतिजनाको खुट्टा निदाइसकेछ होला। अब हामी बिस्तारै माइक्रो सर्कुलेसनतिर जाँदैछौँ। दुवै खुट्टा खोलिदिने। ढाड कमर सिधा रहोस्। एकैछिन अब आफूलाई कसरी सजिलो हुन्छ, हातलाई अलिकति पछाडि टेकेर बडीलाई स्ट्रेट गर्दा सजिलो हुन्छ कि हातलाई अग्लो पार्टमा राखेर गर्दा सजिलो हुन्छ, त्यो याद गर्ने। अब बिस्तारै हामी खुट्टाको जोइन्ट्सबाट टो टु हेड सबै पोइन्ट्सलाई हामी खुलाउँदै जाँदैछौँ। यसमा चाहिँ ब्रिदिङ एकदमै ध्यान गर्नुपर्ने हुन्छ। श्वास त हामी लिइरहेका हुन्छौँ, तर हामीले श्वासलाई लिने र छोड्ने प्रक्रिया एउटा त्यो वे नै एउटा योगा एउटा पार्टमा पर्दछ। त्यही भएर श्वास सँगसँगै हामीले खुट्टाको पोइन्ट्सहरूलाई हामी चलाउँदैछौँ। सुरुमा खुट्टाको अग्रपार्ट हेर्नु होला। श्वास छोडेर खुट्टाको अग्रपार्टलाई अगाडिपट्टि झुकाउने। फेरि श्वास लिँदै खुट्टालाई उठाउने। कुर्कुचाको भाग उठेको हुन्छ। स्ट्रेचिङ खुट्टाको तलको पार्टमा स्ट्रेचिङ फिल गरेर गर्नु होला। श्वास छोड्दै खुट्टालाई तलपट्टि अघिको भन्दा अझै धेरै झुकाउने। श्वास लिएर बिस्तारै खुट्टालाई आफूतिर कुर्कुचाको भाग उठेको हुनुपर्छ। फेरि श्वास छोड्दै खुट्टालाई तलपट्टि झुकाउने। फेरि श्वास लिँदै खुट्टालाई आफूतिर कुर्कुचाको भाग उठेको हुन्छ। खुट्टालाई रिल्याक्स नर्मल पोजिसनमा। अब यसमा ब्रिदिङको चाहिँ के हुन्छ, ब्रिदिङ नर्मल हुन्छ। हामी दुवै खुट्टालाई बिस्तारै क्लकवाइज घुमाउनेछौँ। 1 2 3 4 5 6। अब अपोजिट बिस्तारै 6 5 4 3 2 1 रिल्याक्स। अब यही पोजिसनमा राइट खुट्टालाई श्वास लिएर आफूतिर फोल्ड गर्ने। 1 श्वास छोड्दै खुट्टालाई तल। फेरि श्वास लिने लेफ्ट खुट्टा आफूतिर तान्ने। श्वास छोड्दै खुट्टा तल। फेरि राइट खुट्टालाई श्वास लिने खुट्टा फोल्ड। श्वास छोड्ने खुट्टा पनि छोडिदिने। श्वास लिने राइट खुट्टा फोल्ड। श्वास छोड्दै खुट्टालाई पनि बिस्तारै छोडिदिने। अब दुवै हत्केलाको फेरि मुठी बनाउने। एकचोटि फेरि यो थम्ब अम्लाको भित्री पार्टमा। अब दुईटै मुठी बनाएको पार्टलाई हामी घुँडाको ठिक तल राख्नेछौँ। अब त्यसपछि हामी श्वास लिँदै आफ्नो खुट्टाको अग्र पार्टलाई उठाउने। श्वास लिने होल्ड। 5 4 3 2 1 बिस्तारै खुट्टा रिल्याक्स। फेरि सेकेन्ड टाइम श्वास लिने खुट्टालाई माथि होल्ड गर्ने। 5 4 3 2 1 फेरि श्वास छोड्ने खुट्टा छोडिदिने। लास्ट राउन्ड श्वास लिने खुट्टा माथि होल्ड गर्ने एकैछिन। 5 4 3 2 1 श्वास छोड्ने खुट्टालाई तल, हातलाई निकालिदिने खुट्टा रिल्याक्स। अब हामी श्वास लिएर हामी राइट खुट्टालाई बिस्तारै फोल्ड गर्छौँ। लेफ्ट खुट्टाको माथि राख्नेछौँ। राइट ह्यान्डलाई खुट्टाको जोइन्टमा लगेर राखिदिने। लेफ्ट ह्यान्ड खुट्टाको अग्र पार्टमा अम्लाको पार्टमा राख्ने। त्यसपछि बिस्तारै हामी ब्रिदिङ नर्मल हुन्छ। यसमा खुट्टाको जोइन्ट्सलाई घुमाउने। 1 2 तलको खुट्टा पनि स्ट्रेट, बडी स्ट्रेट, स्पाइन स्ट्रेट। 2 3 4 5 6 एकदम हल्का तरिकाले। अब अपोजिट 6 5 4 3 2 1 अब खुट्टाको अगाडिको अम्लाको पार्टलाई बिस्तारै लेफ्ट ह्यान्डले एकदम लक खोल्ने। यो गर्दाखेरि हाम्रो खुट्टाको अम्लाहरू बाउनिने समस्याहरूमा एकदमै फाइदा गर्छ। बिस्तारै राइट ह्यान्डलाई खुट्टाको तल पार्टमा राख्ने। त्यसपछि लेफ्ट ह्यान्ड त्यही सेम पोजिसनमा तलको खुट्टाले स्ट्रेट, आफ्नो राइट खुट्टालाई मात्रै आफ्नो राइट साइडमा मुभ गर्ने। एकोर्डिङ टु यर कम्फर्ट जति सकिन्छ लाने। त्यसपछि फेरि खुट्टा कटाएर लेफ्ट साइडमा।
2 फेरि लेफ्टमा 3 राइटमा फेरि राइटमा। अब बिस्तारै राइट ह्यान्डलाई खुट्टाको तलपट्टि माथि उठाउने आफ्नो क्षमता अनुसार। अब बिस्तारै राइट खुट्टालाई तल। अब हामी लेफ्ट खुट्टामा सेम प्रोसेस गर्छौँ। श्वास लिएर लेफ्ट खुट्टालाई फोल्ड गर्ने। जुन खुट्टा फोल्ड भएको छ त्यो हात जोइन्ट्समा, खुट्टाको जोइन्ट्समा यसरी पक्र्ने। यो किन पक्रेको भने यो यदि हामीले पक्रिसकेपछि योभन्दा पछाडिमा मुभमेन्ट हुँदैन। हामी अहिले मुभमेन्ट भनेको यो जोइन्ट्सदेखि अगाडिको यो खुट्टाको पार्टमा मात्रै। अब राइट ह्यान्ड औँलाको अग्रभागमा राख्ने। बिस्तारै एकदमै क्लकवाइज खुट्टालाई घुमाइदिने। 2 3 4 5 6 अपोजिट 6 5 4 3 2 1। अब औँलाको पार्टलाई एकदमै लुज लक खोल्ने जस्तै गरेर एकदमै लुज छोड्दिने। रिल्याक्स। अब लेफ्ट ह्यान्ड खुट्टाको तलपट्टि, तलको खुट्टा स्ट्रेटै होस्। आफ्नो लेफ्ट खुट्टालाई आफ्नो लेफ्ट साइडतिर राइट साइडतिर, फेरि लेफ्ट साइडतिर राइट साइडतिर। वान मोर राउन्ड लेफ्ट साइडतिर राइट साइडतिर। बिस्तारै खुट्टालाई लेफ्ट खुट्टालाई आफ्नो खुट्टाको पैतालाको तलपट्टि राखेर जति माथि सकिन्छ लैजाने आफ्नो कम्फर्ट अनुसार। अब हामीले यति गरिसकेपछि हाम्रो यहाँनिरको जोइन्ट्सको पार्ट खुलिसकेको छ। त्यही भएर हामी अब बटरफ्लाई गर्नेछौँ। दुवै खुट्टालाई फोल्ड गर्ने, हातले इन्टरलक गरेर आफ्नो खुट्टालाई यसरी पक्र्ने। त्यसपछि स्पाइन स्ट्रेटै रहोस्। बटरफ्लाईको जस्तै विङ्सलाई फ्लिप गर्ने। यो गर्दाखेरि चाहिँ एकदमै हाम्रो पेटसँग रिलेटेड सबै समस्याहरूलाई एकदमै राम्रो गर्नुको साथसाथै पाठेघरसँग सम्बन्धित, लेडिजहरूमा पाठेघरसँग सम्बन्धित रिलेटेड त्यो प्रब्लमहरूलाई फाइदा गर्छ भने जेन्ट्सहरूको प्रोस्टेटमा भएको समस्याहरूमा एकदमै फाइदा गर्छ। अब हामी सुरु गरौँ। यसलाई हामी 50 टाइम्स गर्छौँ। आँखा बन्दै रहोस्, एकदम फिलका साथ गर्ने। अब बिस्तारै दुवै हातलाई लगेर घुँडामाथि, श्वासलाई छोडेर हातलाई तल राख्ने। केही पनि गर्नु पर्दैन, सिर्फ हातलाई प्लेस गर्नु, श्वासलाई छोडेर हातलाई तल राख्ने प्रयास गर्नु त। जब हजुरहरूको एल्बो स्ट्रेट हुन्छ, खुट्टा अटोमेटिक एउटा स्ट्रेट लाइनमा जान्छ। हजुरहरूको खुट्टा तल जमिनमा छुइएन भने, अब सकिँदैन भनेर भन्ने होइन, हजुरहरूको हात कम्प्लिटली स्ट्रेट भएको हुँदैन। रेगुलर प्रयास गर्नु होला। फेरि श्वास लिने नर्मल पोजिसन, हातलाई घुँडामा, श्वास छोडेर तल। फेरि नर्मल पोजिसन। अब लास्ट राउन्डमा हामी अलिकति बडीलाई ट्विस्ट गर्छौँ। हात घुँडामा, श्वास छोड्ने, हातलाई स्ट्रेट। अब यसैमा अलिकति राइट साइडमा मुभ हुने, अलिकति लेफ्टमा, अलिकति राइटमा मुभ हुने, अलिकति लेफ्टमा। रिल्याक्स। अब खुट्टालाई सक्नुहुन्छ भने हामी यो आसनमा बस्छौँ। यो आफैमा एक आसन हो। यो आसनमा चाहिँ हामीले खाना खाइसकेपछि 10 to 20 मिनट्स यत्तिकै बस्न सकिन्छ। यसरी चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमलाई स्ट्रङ बनाउने हुँदा यो एकदमै कमन आसन हो। अहिले हामी यसलाई अब एक्सर्साइज गर्दाखेरि पनि सजिलो हुन्छ, तर कतिपयलाई चाहिँ गाह्रो हुने हुँदाखेरि उहाँहरूलाई चाहिँ खुट्टालाई क्रस लेगमा पनि बस्न सक्नुहुनेछ। अघि प्राणायाम गर्दाखेरिको सेम पोजिसनमा बस्न सक्नुहुनेछ। नत्र भने धेरै इफेक्ट चाहिँ हामीलाई यसरी गर्दाखेरि स्पाइन स्ट्रेट हुन सजिलो गर्छ। अब दुवै हातलाई उठाइदिने, सोलर लेभलमा हात स्ट्रेट। श्वास छोडेर दुवै हातलाई तल, हातको अग्रपाटलाई श्वास छोड्ने। फेरि श्वास लिँदै हातलाई माथि, श्वास छोड्दै हातलाई तल, दुवै हातलाई तल। श्वास लिँदै हातलाई, दुवै हातलाई माथि। फेरि श्वास छोड्दै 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 हातलाई तल।
श्वास लिँदै नर्मल पोजिसन। अब मुठी बनाउने हो। अघि हजुरहरूलाई सिकाएकै छ मैले। दुवै हातलाई मुठी बनाइदिने, हात सोल्डर लेभलमा स्ट्रेटै होस्, एल्बोलाई बेन्ड नगराइदिने। त्यसपछि अब यसमा ब्रिदिङ नर्मल हुन्छ, बिस्तारै घुमाइदिने क्लकवाइज। 1 2 3 4 5 6। अब अपोजिट 6 5 4 3 2 1। हातलाई खोलिदिने। अब बिस्तारै श्वास लिएर हातलाई आफ्नो कुमसम्म लाने। श्वास छोड्ने अलिकति झट्काका साथ। श्वास लिने, फेरि श्वास छोड्ने, हात छोड्दिने। श्वास लिने, हात छोड्ने। हामी अब यो पोइन्टबाट खुलाउँदै खुलाउँदै हामी यो पोइन्टमा आइसक्यौँ है। त्यही भएर श्वास लिने, श्वास छोड्दाखेरि यहाँनिरको जोइन्ट्सहरूमा फ्लेक्सिबिलिटी बढ्छ। श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब बिस्तारै श्वास लिएर सोलरमा टच मात्रै गर्ने। अब हामी क्लकवाइज हाम्रो कुमलाई हल्लाउनेछौँ। कुमलाई बिचमा राख्ने, सेन्टर पोइन्ट, सेन्टर आफ्नो बडीको साइडमा। त्यसपछि तलबाट माथि आउँदाखेरि श्वास लिँदै लिँदै कुम पनि माथि ल्याउने। जब बिचमा पुगिन्छ श्वास पनि छोड्ने, कुम पनि बिस्तारै तल तल। अब फेरि यहाँ पुगेपछि फेरि श्वास लिँदै दुवै कुमलाई माथिपट्टि। श्वास लिने, श्वास छोड्ने। 3 राउन्ड भयो। अब 3 राउन्ड फेरि गर्नेछौँ। श्वास लिँदै कुमलाई एकदमै बिस्तारै गर्नु होला। लास्ट राउन्ड। श्वास लिँदै श्वास छोड्दै। अब हामी बिचमा आइसक्यौँ। अब यसलाई हामी अपोजिटबाट गर्छौँ। माथिबाट तल आउँदा श्वास छोड्दै, श्वास तलबाट माथि आउँदाखेरि श्वास लिँदै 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 कुम पनि माथि। 2 3 4 5 6। अब बिस्तारै दुवै हातलाई घुँडामाथि राखिदिने। त्यसपछि अब हामी कुमको अघि हामीले गर्दाखेरि यो साइडबाट गयो भने अब हामीले फेरि सेन्टरमा गऱ्यौँ भने यो कम्प्लिट यसको एक्सर्साइज हुन्छ। अब दुवै हातको मुभमेन्ट हुन्छ, हातको प्लस कुमको। श्वास लिने, कुमलाई माथि लाने, हातलाई पनि एकदमै लुज छोड्दिनु होला। श्वास छोड्दै हात पनि तल, एउटा सर्कल बनाउने, घुँडामा सर्कल बनिएको हुन्छ। हातको पनि मुभमेन्ट, सोल्डरको पनि मुभमेन्ट। 3 4 एकदमै लुज, फास्ट नगरिदिनु होला। 5 6। अब अपोजिट 6 5 4 3 2 1। अब हामी सोल्डरको पार्टसम्म हामीले जोइन्ट्सहरू खुलाइसकेका छौँ। अब हामी नेकको पार्टमा जाँदैछौँ। ढाड कमर सिधा, बसेको पोजिसन आफ्नो जुन अवस्थामा बस्न सकिन्छ बस्नु होला, तर धेरै मुभमेन्ट नगर्ने। भनेको खुट्टा यसरी बसेको छ, अब यता मुभ हुने यता हुने गऱ्यो भने त्यो डिस्ट्र्याक्सन हुन्छ। त्यही भएर आफूलाई कुन आसनमा सजिलो छ पहिला स्टार्टिङमा त्यही आसनमा बस्ने प्रयास गर्नु होला। अब हामी घाँटीको पार्टमा, बडीको कुनै पनि मुभमेन्ट हुँदैन, अब सिर्फ नेक मुभमेन्ट। यसलाई हामी श्वास छोड्दै आफ्नो राइट साइडतिर नेकलाई टर्न गर्ने। टर्न गर्दाखेरि आफ्नो नेक सोल्डर लेभलमा सकेसम्म पुर्याउने कोसिस गर्ने। यो पर्फेक्ट पोस्चर हो। एकैछिन होल्ड गर्ने, त्यो टाइममा आँखालाई अलिकति ठुलो बनाइदिनु, आँखाको पनि एक्सर्साइज भइरहेको हुन्छ। फेरि श्वास लिने, बिचमा श्वास छोड्दै छोड्दै आफ्नो लेफ्ट साइडमा घाँटीलाई टर्न गराइदिनु। एकैछिन होल्ड, फेरि श्वास लिने, बिचमा श्वास छोड्दै छोड्दै नेक आफ्नो राइट साइडमा, आँखालाई ठुलो बनाइदिने, अलिकति एक्सर्साइज हुन्छ। फेरि श्वास लिने, बिचमा श्वास छोड्दै छोड्दै नेकलाई आफ्नो लेफ्ट साइड। अब बिस्तारै श्वास लिँदै नेक नर्मल पोजिसनमा आयो। अब हामीले राइट र लेफ्ट गऱ्यौँ भने अब हामीले अप एन्ड डाउन गऱ्यो भने कम्प्लिट एक्सर्साइज हुन्छ।
श्वास लिँदै आफ्नो नेकलाई माथिपट्टि श्वास लिएर एकैछिन होल्ड श्वास छोड्दै छोड्दै तल झुक्ने चिन लक लागेको अवस्था हुन्छ फेरि श्वास लिँदै बिस्तारै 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 माथि एकदमै बडीलाई स्टिफ नबनाइदिनु होला एकदमै लुज छोडिदिने बडीलाई फेरि श्वास छोड्दै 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 तल बिस्तारै चिन लक लागेको अवस्था बिस्तारै श्वास लिएर नर्मल पोजिसन अब हामी टाउको रोटेसन गर्नेछौँ श्वास छोडेर पहिला राइट साइडमा ब्याक लेफ्ट फ्रन्ट वान मोर राउन्ड श्वास छोडेर राइट साइड ब्याक लेफ्ट फ्रन्ट अब बिस्तारै श्वास लिँदै बिचमा आउने अब एन्टी क्लकवाइज गर्छौँ श्वास छोडेर हामी लेफ्टमा टाउको घुमाउने ब्याक राइट फ्रन्ट फेरि नर्मल पोजिसन श्वास छोड्ने लेफ्ट साइडमा टाउको बिस्तारै ब्याक राइट फ्रन्ट बिस्तारै नर्मल पोजिसन हामीले टो टु हेड हामीले फ्लेक्सिबिलिटी हामीले बढाइसक्यौँ यो एक्सर्साइज गर्दाखेरि यो यदि गर्नु भएन भने चाहिँ हजुरहरूलाई योगा गरेर भोलि बिहान अब हजुरहरूको कहिले कतिजनालाई त गर्नुहुन्न नि त रेगुलर उहाँहरूलाई चाहिँ भोलि बिहान उठ्नलाई गाह्रो हुन्थ्यो तर जब हजुरहरूले टो टु हेड यो फ्लेक्सिबिलिटी बढाइसकेपछि हजुरहरूको बडीको फेजमा त्यो कुनै पनि चेन्जेस आउँदैन भनेको समस्या आउँदैन बडीको फ्लेक्सिबिलिटी अझै बढ्न सक्छ अब बिस्तारै हामी स्ट्यान्डिङ पोजिसनमा आउनु दुवै खुट्टा स्ट्रेट दुवै खुट्टालाई जोडिदिने अब हामी अलिकति कन्सन्ट्रेसन बढाउने एक्सर्साइजहरू गर्नेछौँ अब हामी योगा पोस्चरतिर गइसक्यौँ प्राणायाम कम्प्लिट भयो हामीले टो टु हेड एक्सर्साइज गरिसक्यौँ अब हामी आसनतिर जाँदैछौँ यो आसनहरूले चाहिँ हामीलाई कन्सन्ट्रेसन बढाउँछ अनि पोस्चरलाई एकदम राम्रो गराउने काम गर्दछ सुरुमा हामी ताडासन अघि हामीले बसेर फ्लेक्सिबिलिटी बढायौँ भने अब उठेको अवस्थामा पनि त अलिकति टायर्डनेस फिल भएको हुन्छ नि त अनि यो आसन गर्दाखेरि त्यो पनि क्लिन हुन्छ दुई हातखेलालाई इन्टरलक गर्ने हातखेलालाई उल्टाउने त्यसपछि श्वास लिँदै खुट्टालाई उठाउने श्वास लिँदै खुट्टा उठाउने एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने एकैछिन होल्ड गर्ने 5 4 3 2 1 बिस्तारै श्वास छोड्दै छोड्दै हात टाउकोसम्म फेरि सेकेन्ड राउन्ड श्वास लिँदै हातलाई उल्टाउने उल्टो बनाएर श्वास लिँदै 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 माथि तल कुर्कुच्चा कपाल उठेको हुन्छ एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने होल्ड गर्ने 5 4 3 2 1 बिस्तारै टाउकोसम्म हात लिएर आउने अब हामी लास्ट राउन्ड गर्नेछौँ श्वास लिँदै हात माथि तल खुट्टाको पाट उठेको हुन्छ एकैछिन कन्सन्ट्रेट गर्ने 10 सेकेन्ड 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै रिल्याक्स अब हामी वृक्ष आसन गर्नेछौँ तर हजुरहरूलाई यदि रिङ्गटाहरू लागेको अवस्थाहरू छ भने यो आसन गर्न मिल्दैन है नत्र भने यसलाई ब्यालेन्स बढाउन कन्सन्ट्रेसन बढाउनलाई एकदमै फाइदा गर्छ बिस्तारै हामी श्वास लिएर राइट खुट्टालाई फोल्ड गर्नेछौँ दुवै हातलाई नमस्कार पोजिसनमा कान पछाडिबाट हात सिधा गर्ने प्रयास गर्नु होला एउटा पोइन्टमा कन्सन्ट्रेट गर्ने 5 सेकेन्ड 5 4 3 2 1 बिस्तारै हातलाई रिल्याक्स खुट्टालाई तल अब सेम प्रोसेस हामी लेफ्ट साइडबाट गर्छौँ श्वास लिएर लेफ्ट खुट्टालाई फोल्ड यो पोजिसनमा खुट्टालाई अगाडिको पार्ट होइन कि यो आइडियल पोज यो स्ट्रेट जानुपर्ने हुन्छ हजुरहरूको सकिँदैन यहीँनिर खुट्टा सकिन्छ ठिक छ तर अलिकति माथि ल्याउने प्रयास गर्नु होला अहिले चाहिँ आफ्नो कम्फर्ट अनुसार खुट्टालाई फोल्ड गऱ्यौँ हामीले दुवै हातलाई बिस्तारै नमस्कार पोजिसनमा पछाडिबाट अब कन्सन्ट्रेट गर्ने अगाडि एउटा पोइन्टमा 5 4 3 2 1 बिस्तारै दुवै हातलाई रिल्याक्स खुट्टालाई तलपट्टि अब दुवै खुट्टालाई अलिकति डिस्टेन्समा दुईटा हातलाई इन्टरलक गर्छौँ हातलाई फ्लिप दुवै हात माथि
त्यसपछि बिस्तारै अब हामी श्वास छोडेर आफ्नो राइट साइडमा जाँदा राइट खुट्टालाई अलिकति सुशीलाजी एकचोटि अनम्युट गर्नु पर्ला। सुशीलाको म्युट भएको छ, एकचोटि अनम्युट गर्नु होला। अहिले सुन्यो सर? हजुर। खुट्टाको पोजिसन, दुवै खुट्टा अलिकति खुट्टामा डिस्टेन्स, हातलाई इन्टरलक गरेर अब हामी हाम्रो राइट साइडतिर टर्न हुनेछौँ। राइट खुट्टालाई अलिकति अगाडि राखिदिने, श्वास छोड्दै छोड्दै आफ्नो साइडबाट बडीलाई मुख तल गराउने। एकैछिन होल्ड, दुवै खुट्टा स्ट्रेट, खुट्टालाई नखुम्चाइदिनु होला। स्ट्रेचिङ फिल यो तल लेफ्ट खुट्टादेखि यो साइडको पुरा पार्टमा स्ट्रेचिङ फिल भइरहेको छ। श्वास लिँदै माथि, अब राइट खुट्टालाई सिधा गर्ने, लेफ्ट खुट्टालाई अलिकति टर्न। श्वास छोडेर हामी अब आफ्नो बडीलाई लेफ्ट साइडमा झुकाउँदैछौँ। श्वास छोड्ने, बडीलाई झुकाउने, जति सकिन्छ एकर्डिङ टु योर कम्फर्ट। एकैछिन होल्ड, 5 4 3 2 1। बिस्तारै श्वास लिने, हातलाई रिल्याक्स, दुवै खुट्टा नर्मल पोजिसनमा। अब हामी प्रोन पोस्चरमा आसनहरू गर्नेछौँ। दुवै खुट्टालाई फोल्ड गर्ने, त्यसपछि पेटको बलमा सुत्ने। दुवै खुट्टालाई पछाडिबाट जोडिदिने, हात छातीको दायाँ बायाँ, चिउँडो जमिनमा हुन्छ एकैछिन। अब श्वास लिएर हामी अगाडि नाइटोको पार्ट, नेभल एरियासम्म अलिकति आफ्नो अगाडिको पार्टलाई उठाउनेछौँ। श्वास लिने, नाइटोको पार्टसम्म मात्रै उठाउने। यो नर्मल फेज भयो। यो गर्दा हामीलाई ढाड कमरको बेलामा ढाड कमर दुखाइमा एकदमै फाइदा पुर्याउँछ। फेरि श्वास छोड्दै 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 एकदमै बिस्तारै, बडीलाई चलाउँदाखेरि एकदमै बिस्तारै चलाउने अनि छोड्ने। त्यो गर्दाखेरि हामीलाई कुनै पेन हुँदैन आफ्टर योगा क्लास पनि। फेरि श्वास लिने, बडीलाई अगाडि उठाउने, एकैछिन होल्ड, बिस्तारै बडीलाई छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै बडी तल। अब यसको सेकेन्ड पोज, श्वास लिएर हामी जबसम्म हामी श्वास लिएर माथि उठ्छौँ जबसम्म हाम्रो एल्बो स्ट्रेट हुँदैन। जब एल्बो स्ट्रेट भयो, बडीलाई अलिकति ब्याक कर, पछाडिबाट खुट्टा जोडिएको अवस्था। एकैछिन होल्ड गरेर बस्नु छ। 5 सेकेन्डभन्दा बढी होल्ड हुने बित्तिकै हाम्रो त्यो लोवर पार्टमा जहाँ ढाड दुखाइको पेन हुन्छ त्यो पार्टमा फिल सुरु भइहाल्छ। त्यहाँ पोलेको जस्तो अलिकति अनइजी फिल भइरहेको हुन्छ। तर हामीले रेगुलर यो एक्सर्साइज गर्यो भने, यो आसन गर्यौँ भने त्यसमा दुखाइ हुन दिँदैन। अब बिस्तारै श्वास छोड्दै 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 तल। 1 मोर राउन्ड। श्वास लिएर एकैछिन होल्ड गर्ने, अब 10 सेकेन्ड होल्ड गर्ने। 10 9 8 7 6 5 4 3 2 1। श्वास छोडेर बिस्तारै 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 चिउँडो जमिनसम्म पुर्याउने। अब दुवै हातलाई थाइमा लगाएर राख्ने, थाइको तलपट्टि चिउँडो जमिनमै होस्। श्वास लिएर राइट खुट्टालाई 30 डिग्री मात्रै उठाउने, श्वास लिएर। एकैछिन होल्ड, यसले पनि ढाड कमरको दुखाइले एकदमै आराम गराउँछ। श्वास छोडेर खुट्टालाई तल, श्वास लिँदै लेफ्ट खुट्टालाई 30 डिग्रीमा उठाउने, श्वास छोड्दै खुट्टा तल। फेरि श्वास लिँदै राइट खुट्टा माथि 30 डिग्रीमा, एकैछिन होल्ड गर्ने। बिस्तारै खुट्टा तल, श्वास छोड्दै। फेरि श्वास लिने, लेफ्ट खुट्टालाई 30 डिग्रीमा उठाउने, फेरि श्वास छोड्दै छोड्दै खुट्टालाई तल राख्ने। अब हामी अलिकति एकैछिन प्रोन पोस्चरमा रिल्याक्सेसन गर्छौँ। दुवै खुट्टालाई खोलिदिने, कुर्कुच्चाको पार्टभित्र, औँलाहरू बाहिर।
लेफ्ट ह्यान्ड माथि राइट ह्यान्डलाई प्लेस गर्ने। यो गर्दाखेरि हाम्रो बडीको टेम्परेचर एकदमै ब्यालेन्स हुन्छ। लेफ्ट साइडमा हाम्रो कोल्ड हुन्छ भने राइटमा हाम्रो हट हुने हुँदाखेरि हट एन्ड कोल्ड, यो गर्दाखेरि हाम्रो बडीमा एकदमै नर्मल टेम्परेचर हुन्छ। त्यसपछि अब हातलाई लेफ्ट ह्यान्ड माथि राइट ह्यान्ड प्लेस गर्ने। फेसलाई राइट अथवा लेफ्ट तपाईँहरूको आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। आँखा बन्द होस्। अब कम्प्लिटली कुनै पनि माइन्डमा कुनै पनि थट नआओस्। हामीले यत्रो एक्सर्साइज गरेर हाम्रो शरीर अलिकति टायर्ड भइसकेको छ। अब हामी एकैछिन रिल्याक्सेसनमा जाँदैछौँ। त्यो हाम्रो राइट खुट्टा कम्प्लिटली रिल्याक्स, लेफ्ट खुट्टा कम्प्लिटली रिल्याक्स रिल्याक्स, आफ्नो कम्मरको पार्ट कम्प्लिटली रिल्याक्स, पेट छातीको पार्ट कम्प्लिटली रिल्याक्स, पछाडि लोवर ब्याक अप्पर ब्याक कम्प्लिटली रिल्याक्स, राइट ह्यान्ड कम्प्लिटली रिल्याक्स, लेफ्ट ह्यान्ड रिल्याक्स। अब नेकको पार्ट कम्प्लिटली रिल्याक्स, हेड एन्ड फेस कम्प्लिटली रिल्याक्स। एकदम शून्यताको आभास गर्ने, एकदम फिल गर्ने, एकदम फ्रेस फिल भइरहेछ म, एकदमै मलाई एकदम आराम भइरहेछ भनेर फिल गर्ने। अब बिस्तारै दुवै खुट्टालाई जोडिदिने एक आपसमा। दुवै हातलाई खोलिदिने, पहिला छातीको दायाँ बायाँ राख्ने र आफ्नो बडीलाई कम्फर्टेबल गराउँदै आफ्नो ब्याकतिर मुभ हुने। अब हामी सुपानी पोस्चरमा आसनहरू गर्नेछौँ। दुवै खुट्टालाई रिल्याक्स, दुवै हातको पोजिसन साइडमा राखिदिने, खुट्टालाई फोल्ड। यो आसन गर्दाखेरि पनि हामीलाई मोटापाको समस्या हुँदैन भने पेटसँग रिलेटेड सबै समस्याहरूलाई यसले फाइदा गर्छ। तर अब मेन्सुरेसनको बेलामा धेरै ब्लिडिङ भइरहेको हुँदा यो आसन गर्न मिल्दैन। र पेटको समस्या छ जसको अपरेसन गरेको 3 महिनासम्म यसलाई गर्न मिल्दैन, बाँकी सबैले यसलाई गर्न मिल्छ। बिस्तारै अब खुट्टालाई फोल्ड गर्यौँ, हातको पोजिसन मिलायौँ, श्वास छोडेर दुवै खुट्टालाई हामी राइट साइडतिर झुकाउँदैछौँ। खुट्टा राइट साइडमा, दुईटै खुट्टा। अब टाउकोको पार्ट आफ्नो लेफ्ट साइडमा। एकैछिन होल्ड गर्ने, फिल गर्ने आफ्नो यो साइडको पार्टमा एकदमै स्ट्रेचिङ फिल भइरहेको छ। अब बिस्तारै श्वास लिँदै दुवै खुट्टालाई बिचमा, फेरि श्वास छोड्दै दुवै खुट्टा लेफ्ट साइडमा, टाउको राइट साइडमा। एकैछिन फिल गर्ने, फेरि श्वास लिँदै दुवै खुट्टा बिचमा, फेरि श्वास छोडेर दुवै खुट्टा आफ्नो राइट साइडमा, आफ्नो नेक टाउकोको पार्ट चाहिँ लेफ्ट साइडमा राख्ने। एकैछिन होल्ड गर्ने, फेरि श्वास लिँदै दुवै खुट्टा बिचमा, श्वास छोडेर दुवै खुट्टा आफ्नो लेफ्ट साइडमा राख्ने, टाउको राइट साइडमा जान्छ। एकैछिन होल्ड गर्ने, बिस्तारै श्वास लिँदै दुवै खुट्टा बिचमा। अब खुट्टामा अलिकति डिस्टेन्स, खुट्टाको फोल्ड भएकै अवस्था हुन्छ। अघिको प्रोसेस सेम। श्वास छोडेर दुवै खुट्टालाई राइट साइडमा ट्विस्ट गराउने, नेक लेफ्ट साइडमा। अब फिल गर्नुहोस् त अघिको भन्दा अलिकति अझै स्ट्रेचिङ फिल भइरहेको छ यसमा। ढाडको कम्मरको त्यो लोवर पार्टमा र बडीको यो पेटको साइडको पार्टमा एकदम स्ट्रेचिङ फिल भइरहेको छ। एकैछिन होल्ड गर्ने, 5 4 3 2 1। बिस्तारै श्वास लिँदै दुवै खुट्टा नर्मल पोजिसनमा, खुट्टामा ग्याप हुनैपर्छ। अब फेरि श्वास छोड्दै दुवै खुट्टालाई आफ्नो लेफ्ट साइडमा राख्ने, नेक आफ्नो टाउको चाहिँ राइट साइडमा। एकैछिन होल्ड गर्ने, 5 4 3 2 1। बिस्तारै खुट्टा नर्मल पोजिसन, 1 मोर राउन्ड। श्वास छोडेर खुट्टालाई आफ्नो राइट साइडमा, दुवै खुट्टालाई यो अवस्थामा एउटा खुट्टाको कुर्कुचा अर्को खुट्टाको घुँडामा टच भएको हुनुपर्छ। एकैछिन होल्ड गर्ने, 5 4 3 2 1। बिस्तारै खुट्टा श्वास लिँदै लिँदै नर्मल पोजिसनमा। अब फेरि लास्ट राउन्डमा हामी
श्वास छोडेर आफ्नो खुट्टालाई लेफ्टपट्टि लैजाँदैछौँ। टाउको राइट साइडमा एकैछिन होल्ड गर्ने। 5 4 3 2 1 श्वास लिँदै दुवै खुट्टा सिधा, दुवै खुट्टालाई नर्मल पोजिसनमा सिधा गरिदिने, हातलाई बडीको साइडमा लगेर राखिदिने। अब हामी ग्यास रिलेटेड समस्याहरूलाई मुक्त हुनका लागि हामी पवन मुक्त आसन गर्नेछौँ। यो आसनले चाहिँ हाम्रो कन्स्टिपेसन हुन दिँदैन भने ग्यास रिलेटेड जे पनि समस्या छ यसलाई चाहिँ क्लिन गर्छ यो आसनले। तर हजुरहरूलाई डाइरिया भएको अवस्थामा चाहिँ यो आसनलाई गर्न मिल्दैन है। यो आसन गर्ने पोजिसन पहिला सुरुमा श्वास लिएर खुट्टा माथि उठाउने 90 डिग्री, खुट्टा फोल्ड गर्ने, दुवै हातले इन्टरलक गरेर आफ्नो टाउको उठाएर घुँडालाई टच गर्ने प्रेस गर्ने। तल खुट्टा पनि स्ट्रेट होस्, एकैछिन होल्ड गर्ने, बिस्तारै श्वास छोडेर टाउको तल, खुट्टालाई स्ट्रेट। अब फेरि हामी लेफ्ट साइडमा जानेछौँ। श्वास लिँदै लिँदै लेफ्ट खुट्टा 90 डिग्री, खुट्टा फोल्ड गर्ने, दुवै हातलाई इन्टरलक गरेर घुँडालाई आफूतिर तानेर टाउकोले टच गर्ने प्रेस गर्ने। तलको खुट्टा स्ट्रेटै होस्, एकैछिन होल्ड गर्ने। 5 4 3 2 1 बिस्तारै श्वास रिलिज, टाउको तल, खुट्टालाई स्ट्रेट, बिस्तारै खुट्टा तल। फेरि सेकेन्ड राउन्ड श्वास लिँदै राइट खुट्टा 90 डिग्रीमा, खुट्टा फोल्ड, दुवै हातलाई इन्टरलक गर्ने, आफ्नो टाउको घुँडातिर, घुँडा टाउकोतिर, एकैछिन होल्ड। 5 4 3 2 1 बिस्तारै टाउको तल, खुट्टा स्ट्रेट, खुट्टा तल। अब लेफ्ट खुट्टामा फेरि श्वास लिँदै लेफ्ट खुट्टा 90 डिग्री, खुट्टालाई फोल्ड गर्ने, दुवै हातले इन्टरलक गर्ने, खुट्टा टाउकोतिर, टाउको हाततिर, टाउको चाहिँ खुट्टातिरलाई लगेर एकैछिन होल्ड गर्ने। होल्ड फर 5 4 3 2 1 बिस्तारै टाउको रिल्याक्स, खुट्टालाई स्ट्रेट, दुवै खुट्टा तल सिधा। अब हामी दुवै खुट्टाको बाट एकैचोटि गर्नेछौँ। हातलाई आफ्नो बडीको साइडमा राखिदिने, दुवै खुट्टा 90 डिग्री श्वास लिँदै, दुवै खुट्टालाई फोल्ड, हातले दुवै खुट्टा पक्र्ने, टाउको घुँडातिर, घुँडा टाउकोतिर प्रेसर गर्ने, एकैछिन होल्ड। 5 4 3 2 1 बिस्तारै टाउको तल रिल्याक्स, हातलाई तल, दुवै खुट्टा 90 डिग्रीमा, फेरि दुवै खुट्टालाई तल रिल्याक्स। अब हातको पोजिसन सेम हुन्छ, खुट्टाको पोजिसन दुवै खुट्टालाई श्वास लिएर आफ्नो 90 डिग्रीमा पहिला उठाउने, त्यसपछि एकैछिन होल्ड। 5 4 3 2 1 अब बिस्तारै खुट्टालाई तल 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 लैजाने, तल तल लैजाने 30 डिग्रीमा एकैछिन होल्ड गराउने। बडीमा भाइब्रेसन फिल हुनुपर्छ। यो गर्दाखेरि हाम्रो बडीको फ्लेक्सिबिलिटी बढ्नुको साथसाथै हाम्रो लङ्स क्यापासिटी पनि बढ्ने हुँदा एकैछिन होल्ड गरेर बस्ने। 5 4 3 2 1 बिस्तारै खुट्टालाई रिल्याक्स। फेरि श्वास लिएर दुवै खुट्टालाई माथि 90 डिग्रीमा, बिस्तारै खुट्टालाई तल तल श्वास छोड्दै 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 लैजाने, तल लैजाने, तल लैजाने। 30 डिग्रीमा खुट्टालाई एकैछिन होल्ड गराउने। एकदमै गाह्रो हुन्छ, गाह्रो होस्, अहिले एकछिनमा रिल्याक्सेसन पछि आराम हुन्छ। होल्ड गर्ने। 5 4 3 2 1 बिस्तारै खुट्टालाई रिल्याक्स। अब हामी श्वास लिएर खुट्टा एउटा राइट खुट्टालाई 90 डिग्रीमा उठाउँछौँ र क्लकवाइज घुमाउनेछौँ। एउटा सर्कल बनाउने। 1 राइट खुट्टालाई मात्रै है, 2 3 4 5 6 अब अपोजिट त्यही खुट्टालाई 6 5 खुट्टा फोल्ड नगरिदिने, खुट्टा स्ट्रेट होस्। 4 3 2 1 रिल्याक्स, राइट खुट्टा रिल्याक्स। अब लेफ्ट खुट्टाबाट श्वास लिने, खुट्टा 90 डिग्री, त्यसपछि क्लकवाइज 1 2 3 4 तलसम्म पुर्याउने है, माथि माथि गोलो बनाउने होइन, तलसम्म एकदमै ठुलो गोलो बनाउने। 5 6 बिचमा आयौँ। अब अपोजिट 6 5 4 3
2 1 रिल्याक्स दुवै खुट्टा रिल्याक्स अब दुवै खुट्टालाई फोल्ड गर्ने दुवै खुट्टा फोल्ड आफ्नो हातले आफ्नो मलाई भिडियोमा हेर्न सक्नुहुनेछ दुवै खुट्टालाई खुट्टाको जोइन्ट्सलाई पक्र्ने हातले पहिला त्यसपछि श्वास लिएर आफ्नो अगाडिको पार्टलाई उठाउने र चिन लक लागेको अवस्थामा छ एकैछिन होल्ड गर्ने 5 4 3 2 1 रिल्याक्स बडीलाई तल खुट्टा नछोड्दिनु होला हातले एकैछिन पकडेकै अवस्था हुन्छ फेरि सेकेन्ड राउन्ड श्वास लिँदै आफ्नो अग्र पार्टलाई उठाएर चिन लक लगाउँछौँ एकैछिन होल्ड 5 4 3 2 1 बिस्तारै बडीलाई तल अब लास्ट राउन्डमा हामी 10 राउन्ड गर्नेछौँ किनभने एकदमै फाइदा गर्छ यसले ढाड कमरको दुखाइले एकदमै कन्ट्रोल गर्छ श्वास लिँदै बडीलाई उठाउने चिन लक लगाउने होल्ड फर 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै खुट्टासम्म बडीलाई तल झुकाउने त्यसपछि खुट्टालाई स्ट्रेट दुई खुट्टा स्ट्रेट हात बडीको साइडमा अब हामी दुवै हातलाई टाउकोको माथि कटाएर राख्नेछौँ अब श्वास लिँदै हातलाई उठाउने खुट्टालाई पनि उठाउने है हाम्रो बोट जस्तै हुन्छ नौका आसन भन्छ यसलाई श्वास लिने खुट्टा पनि उठाउने हात पनि उठाउने एकैछिन होल्ड 5 4 3 2 1 बिस्तारै शरीरलाई छोडिदिने अलिकति बडीमा भाइब्रेसन आउनु पर्छ है यसले गर्दा श्वास लिँदै खुट्टा पनि उठाउने हातलाई पनि उठाउने अलिकति अप्ठ्यारो अवस्था आउन्जेलसम्म उठाउने बडीमा भाइब्रेसन आओस् 5 4 3 2 अरे श्वास छोड्दै शरीर तल लास्ट राउन्ड श्वास लिँदै हातलाई पनि उठाउँछौँ खुट्टालाई पनि उठाउँछौँ अलिकति एकैछिन 10 सेकेन्ड होल्ड गरेर बस्ने प्रयास गर्ने 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै हातलाई पछाडि फेरि हातलाई बडीको साइडमा राख्नेछौँ खुट्टालाई दुवै खुट्टालाई अलिकति डिस्टेन्समा आफ्नो नेक राइट अथवा लेफ्ट तपाईँहरूको आफ्नो कम्फर्ट अनुसार राखिदिने र हामी यत्रो एक्सर्साइज गरिसकेको छौँ करिब 1.5 घन्टाको अवधिमा हाम्रो बडीमा पुरै टायर्डनेस फिल भइसकेको छ र अब हामी रिल्याक्सेसनतिर जाँदैछौँ ब्याकग्राउन्डमा म्युजिक बज्छ म्युजिक सँगसँगै आफूलाई आफ्नो बडीलाई पुरा रिल्याक्स छोडिदिनु होला दिमागमा कुनै पनि थट नआओस् एकदमै शून्यताको महसुस गर्ने
अब बिस्तारै दुवै खुट्टा कम्लाएर चलाइदिने, दुवै खुट्टाले एक आपसमा जोडिदिने, हात कम्लाएर चलाइदिने र बिस्तारै आफ्नो लेफ्ट अथवा राइट साइडमा टर्न भएर बसिदिनु होला। आँखा बन्दै होस्, दुवै हत्केलाले रब गर्ने, त्यसपछि फेरि त्यसलाई फेसमा लगाएर राख्ने र आँखालाई एक दुई पटक त्यसमै खोल्दै बन्द गर्दै गर्ने। बिस्तारै हात नमस्कार पोजिसनमा आँखा बन्दै होस्। आजको हाम्रो योगाको सेसन हामी एउटा मन्त्र च्यान्ट गरेर टुङ्ग्याउनेछौँ। हजुरहरूलाई आउँछ भने सँगसँगै भनिदिनु होला। लामो गहिरो श्वास। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। सबैजनाको दिन आज सुखर होस्, राम्रोसँग बित्योस्, सबैजनालाई खुसियाली छ। भन्दै आजको सेसन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्ते। नमस्कार, धन्यवाद सम्पूर्ण सहभागी महोदयहरू। हाम्रो यो योगाको आज अलिकति म्युजिकको चाहिँ प्रब्लम, टेक्निकल प्रब्लम भएर सुन्न सकिएन लास्टमा। अलिकति हाम्रो साउन्ड कम भएको छ। धन्यवाद सबैजनालाई। आज हामी दोस्रो हप्ताको पहिलो योगा क्लासमा छौँ र तपाईहरुमध्ये कसैले पनि आफ्नो फिडब्याक अथवा केही क्वेशन राख्न चाहनुहुन्छ भने फ्लोर अन गरेको छु। योगा क्लास पश्चात हजुरहरूलाई कस्तो एक्सपिरियन्स भयो त्यो पनि अलिकति भनिदिनु होला। कस्तो फिल भयो सुरु गर्दा र अलिकति क्लासको एन्डसम्म जाँदाखेरि? सुरुमा मलाई त अलि गाह्रो भयो, अहिले पछि त ठिक भयो फेरि। हजुर मलाई पनि म त गर्नै सकिनँ। फर्स्ट डे हो नि त मेरो। एकदम कहिलेकाहीँ अब त्यो फलो गर्नलाई पनि अब हाम्रो है, तर जे गर्दैछ एकदमै ठिक, एकदमै राम्रो। नमस्ते, तपाईँ अलि टाढाबाट आउनु भएको छ, खुसी लाग्यो देखेर। हवस्, धन्यवाद। त्यही त खै त नि मुक्तिजी आज उहाँ पनि हुनुहुन्थ्यो, भर्खरै उहाँको औषधि खानुपर्ने भएर अनि। हजुर, यो योगा चाहिँ अब बिस्तारै आफैले फिल गर्दै आफ्नो पोस्चरहरू सही छ कि छैन भनेर अब आफैले आफूलाई नियन्त्रण गर्दै कन्ट्रोल गर्दै गर्ने कुरा हुने रहेछ। र यो मैले एउटा क्वेशन सोध्न चाहन्छु इन्स्ट्रक्टरलाई। यो हामीले जुन एउटा स्टेपलाई वान ब्रिदिङमा सक्ने कि बेला बेला हामी चाहिँ बिचैमा ब्रिदिङ छोडेर फेरि एउटा श्वासमा एउटा स्टेप गर्नुपर्नेमा दुई पटक श्वास लिएर पनि गरेको अवस्था हुन्छ। यसमा खासै के फरक पर्छ या पर्दैन होला? जस्तो अब त्यो कुनमा भन्ने हुन्छ नि त। अब कुनीमा चाहिँ एउटा लङमै होल्ड गर्नुपर्ने हुन्छ, कुनीमा लिएर जब सकिएन भने त नर्मल्ली फेज हुन्छ नि त। भनेको इन्स्ट्रक्सन दिँदा चाहिँ एउटा ब्रिदिङमा होल्ड गर्ने हुन्छ, तर सकिएन भने त एकुडिङ केयर कम्फर्ट भनेर पछाडि भनेको चाहिँ नर्मल ब्रिदिङ गर्ने भन्न खोजेको हुन्छ है। त्यो कहिलेकाहीँ सास फेर्नेमा कन्सन्ट्रेट गर्दाखेरि यता बडीको पोस्चरतिर हजुर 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 मिस हुने, अनि यतातिर ध्यान दिँदाखेरि सास फेर्नेमा मिस हुने, त्यस्तो हुँदो रहेछ क्या। त्यो दुईटै ब्यालेन्स। हजुर सुरुमा हजुर त्यस्तो हुन्छ। अनि प्रोसेस चाहिँ त्यही होल्ड गर्ने हुन्छ, तर सकिएन भने त आफ्नो बडीको कम्फर्ट अनुसार गर्ने हुन्छ नि त। त्यो हुँदा चाहिँ नर्मल ब्रिदिङ लिन सकिन्छ। एकदमै राम्रो तपाईले गर्नुभएको, अझै कन्टिन्यू गर्दै जाउँ। सकेसम्म धेरै मान्छे पार्टिसिपेट गरे राम्रो हुन्थ्यो। अब तर पनि जे छ यो स्टार्टिङमा एकदमै राम्रो हो। थ्याङ्क यू। म एउटा अलिकति थप
हजुर हुन्छ नमस्कार बहिनी सबै चिज ठिक अलिकति रिल्याक्सेसनलाई चाहिँ अलिकति बढाउनु पर्छ कि हजुर रिल्याक्सेसन चाहिँ मेन पार्ट त्यो पनि हो होइन देख्दाखेरि यो एक्सर्साइज ठुलो रिल्याक्सेसन केही होइन जस्तो लाग्छ एट द एन्ड रिल्याक्सेसनले ठुलो काम गर्छ है मैले देखा अलिकति 5 देखि 10 मिनट चाहिँ रिल्याक्सेसनमा अलिकति राख्ने कि भन्ने लाग्यो है अरू एकदम ह्याप्पी म त अझ विकडेजमा पनि छ कि भनेर मेसेज पनि गरे सकिन्छ प्राणायामहरू त्यस्तोहरू त कन्टिन्यू गर्दा हुन्छ नि समय आफैमा अलिकति कम भएको हुनाले हामीले 2 घण्टा मात्र समय पाएका छौँ र त्यो समयमा सबै कुरालाई इन्क्लुड गर्नुपर्ने हुनाले हामीले अलिकति कस्टमाइज गरिरहेका छौँ यसलाई बिस्तारै एउटा लेभलमा सबै पुगिसकेपछि एउटा फ्लुएन्सी एउटै पाथमा भएपछि हामीले त्यही अनुसार टाइम म्यानेजमेन्ट गर्दै जान सक्छौँ त्यसै गरी अन्य कोही सहभागीहरूको केही भनाइ छ भने भनिदिनु होला अनि हामी आजको कार्यक्रमलाई फेरि यहीँ टुङ्ग्याउनेछौँ नमस्कार एउटा कुरा अब अरू दिन हामीलाई गर्न मन लाग्यो भने कतै रेकर्डिङहरू पाइन्छ यसको ए हजुर यो चाहिँ नि हाम्रो एनसीसीएस र एनआरएन को फेसबुक पेजमा लाइभ गइरहेको छ हजुरहरूले एनसीसीएस अथवा एनआरएन को फेसबुक पेजलाई तपाईले चाहिँ लाइक गरेपछि नोटिफिकेसनहरू आउनेछ र यो युट्युबबाट पनि योगा भनेर युट्युबमा पनि भेट्न सक्नुहुन्छ अथवा यही हामीले गरेको चाहिँ एक्टिभिटी चाहिँ यो फेसबुक पेजमा लाइभ गइरहेछ लाइभ मात्र हो रेकर्डेड हुँदैन यो लाइभ नै रेकर्डेड हो प्ले गर्न मिल्छ पछि ए पछि त्यसो भए ठीक छ म्युट भयो जस्तो हजुर सहभागीज्यूहरूको कसैको जिज्ञासा अरू केही छ भने पनि भन्नु होला हस् त तपाईहरुको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद र आजको यो फेसबुक लाइभबाट हामी यही आजको फेसबुक लाइभलाई यही अन्त्य गर्दछौं र सम्पूर्ण भोलिन्टियर साथीहरुलाई हार्दिक धन्यवाद र अन्य केही इन्फर्मल कुराकानी भए अझै पनि तपाईहरुले इन्स्ट्रक्टर अथवा आयोजक कसैलाई पनि केही क्वेशन सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ धन्यवाद ल आजलाई हाम्रो लाइभ फिड सकिसकेको लाइभ गयो बाबु नानीहरुलाई पनि यो ल्याउनु भयो हुन्छ अब गर्न खोज्नेहरुको बच्चाहरुको झन् फ्लेक्सिबिलिटी राम्रो हुन्छ अब यहाँ बच्चाबच्चीहरु अलि नउठ्ने समस्या भएर हुन सक्छ उठ्न त सबैजनालाई गाह्रै हुन्छ सुरुमा तर अहिले बानी भएपछि मात्रै हो नि सर